यसबीच सत्तारूढ नेकपा एमाले संसदको विशेष अधिवेशनमा विश्वासको मत हासिल गर्ने गरी अघि बढ्ने निर्णय गरेको छ। यसबारे थप जानकारी दिनको लागि एमाले स्थायी समिति सदस्य केशव बडाल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। केशव बडालज्यू, यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा। धन्यवाद छ। तपाईहरुले सरकारलाई विश्वासको मत हासिल गर्ने गरी अघि बढ्ने निर्णय गर्नुभएको छ, के यो सम्भव छ? मैले त सम्भव देखेको छु, किनभने यसको निम्ति अहिले यतिखेर वर्तमान सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई विश्वासको मत नदिएर कसैलाई लाभ हुनेवाला छैन। कसैको हित हुँदैन, राष्ट्रको हित हुँदैन, जनताको हित हुँदैन। कोरोना महामारीको यस्तो चरम अवस्था छ। यस्तो स्थितिमा अहिले फेरि सरकार फेरबदल गर्ने वा अन्य बाटोमा जाने काम कसैले गर्नु हुँदैन। त्यसमध्येमा पनि एमाले भित्रका कोही पनि सदस्यहरू र अन्य पार्टीका साथीहरूको पनि विश्वास प्राप्त गर्नुपर्छ। ठिक छ, काम गर्दा भएका कमी कमजोरीको आलोचना होस्, आलोचनाको भनेको लोकतन्त्रको एउटा सुन्दर पक्ष पनि हो, तर विश्वासको मत दिनु यो राष्ट्रको लोकतन्त्रको वर्तमान संविधानको रक्षाको निम्ति पनि महत्त्वपूर्ण विषय छ। तर एमाले भित्रै फ्लोर क्रस गर्नको लागि एउटा समूह माधव नेपाल समूह तयार छन् भने कसरी विश्वासको मत आर्जन हुन्छ? अब मलाई त्यस्तो लाग्दैन। माधव नेपाल, जेएन खनाल जस्ता वरिष्ठ नेताहरूले फ्लोर क्रस गरेर अब एमालेको विरुद्धमा, एमालेको अध्यक्षको विरुद्धमा र आफैले निर्वाचित गरेको प्रधानमन्त्रीको विरुद्धमा फ्लोर क्रस गरेर त्यो गम्भीर त्रुटि, राजनीतिक त्रुटि गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। उहाँहरूले असन्तुष्टि जरुर छन्, विवादहरू पनि छन् र उहाँहरूका केही आफ्ना गुनासा भनाइ पनि छन्। मलाई के विश्वास लाग्छ भने उहाँहरू फ्लोर क्रस गर्ने वा राजीनामा दिने जस्ता कच्चा काम गर्नुहुने छैन भन्ने कुरामा मेरो विश्वास छ र म उहाँहरूलाई विशेष अनुरोध पनि गर्न चाहन्छु। मैले त्यति हक पनि राख्छु उहाँहरूलाई भन्नलाई, किन लामो 38 वर्षदेखि एउटै कमिटीमा बसेर काम गरेको एउटा चाहिँ कमिटीको नाताले उहाँहरूले त्यो त्रुटि विगतमा जे जति कमी कमजोरी गर्नुभयो अब फेरि यो यस्तो खालको चाहिँ पार्टी निर्णय विपरीतको कामहरू नगर्नको निम्ति म अनुरोध पनि गर्न चाहन्छु। तर तपाईँले यो भनिरहँदाखेरि कर्णालीमा फ्लोर क्रस गरेको अस्ति भर्खर मात्रै हो, त्यसपछि बागमतीमा पनि देखिरहनु भएको छ र अहिले उपनिर्वाचनकै क्रममा पनि तपाईँहरू हिचकिचाइरहनु भएको अवस्था छ। यो सबै अवस्थाले हेर्दा त निकै मुस्किलै छ नि, होइन? होइन, त्यो कर्णालीको बारेमा फ्लोर क्रस गर्ने साथीहरूलाई जसले निर्देशन दिनुभयो र जसले फ्लोर क्रस गर्नुभयो उहाँहरूले र सिँगै देशका सबै नेकपा एमालेका नेता कार्यकर्ताले एउटा महत्त्वपूर्ण पाठ लिनुभएकै हुनुपर्दछ। फ्लोर क्रस गरिसकेपछि के हुन्छ र त्यसपछि आफ्नो हैसियत कहाँ पुग्छ भन्ने कुरो सबैले बुझ्नु भएको छ। त्यसले गर्दा यति कच्चा खेल फेरि दोहोऱ्याएर खेल्नुहुन्न भन्ने मलाई लाग्छ। यो राष्ट्रिय सभाको जुन उपनिर्वाचन हुन गइरहेको छ त्यसमा विपक्षी दलहरूको एउटा गठबन्धन, महागठबन्धन नै भनौँ, त्यो बनिसकेको अवस्था छ, जहाँ माधव नेपाल समूह पनि हुनुहुन्छ भनेपछि यसले पनि एउटा तस्बिर त प्रष्ट देखायो नि, होइन र? होइन, अब यसले के हो थाहा छैन, तर चाहिँ यसबारेमा सुने अनुसार चाहिँ माओवादी केन्द्रको तर्फबाट उम्मेदवार उठाउने भन्ने चाहिँ सुनिया छ। त्यसमा चाहिँ चर्चा चाहिँ माधव कमरेडहरूको पनि समर्थन हुन्छ भन्ने कुरो सुनिया छ। तर मलाई त्यो विश्वास किन लाग्दैन भने उहाँहरूले त्यसरी जानु भनेको चाहिँ प्रकारान्तरले एमालेबाट बाहिरिने कुरामा आफैले चाहिँ बाटो खोल्ने कुरा हुन्छ। त्यो गल्ती उहाँहरूले गर्नु त भन्ने लाग्दैन। र नेकपा एमाले जुन निर्णय गर्छ, जे निर्णय गर्छ, म सम्पूर्ण स्थानीय तहका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष र सम्पूर्ण प्रदेश सांसदहरूलाई पनि अनुरोध के गर्न चाहन्छु भने असन्तुष्टि छन्, तपाईँहरूका पनि चित्त नबुझेका कुरा होलान्, तर पार्टीको निर्णयभन्दा भिन्न ढङ्गले एकजनाले पनि मतदान गर्नुहुने छैन। ठिक छ, तपाईँको तर्फबाट अस्ति नै रामबहादुर थापा बादललाई यो उपनिर्वाचनमा उम्मेदवारको रूपमा सार्वजनिक गरिसकेको अवस्था थियो, अब चाहिँ के गर्दै हुनुहुन्छ? होइन, त्यो हामी यसको बारेमा समीक्षा भइराखेको छ। हाम्रो भोटको स्थिति, अन्य साथीहरूको भावनाहरू जो असन्तुष्ट हुनुहुन्छ उहाँहरूसँग पनि कुराकानी गर्ने कुरो बाँकी रहेको हुनाले आज अध्यक्षले चाहिँ अब केही घन्टा अथवा भनौँ न 14-15 घन्टाको चाहिँ समय लिएर निर्णय गरौँ र त्यसपछि चाहिँ हामी बागमती प्रदेशलाई नै हेरौँ न। बागमती प्रदेशमा त नेकपा एमालेको एकल बहुमतै छ त तपाईँहरू किन हिचकिचाइरहनु भएको छ फेरि? होइन, एकल बहुमत भए पनि
साथीहरू कोही पनि एमालेको सूर्य चिह्नबाट चुनाव लडेका एकजना साथीहरूको पनि दायाँ बायाँ नहोस् भन्ने कुरामा पार्टीले बडो गम्भीर ढङ्गले छलफल गर्यो। असन्तुष्टि माथिका ठुला नेताहरूको बिचको विवादले गर्दा तल केही छाल त पुगेको छ, तर पनि एमाले सूर्य चिह्नलाई छोडेर दायाँ बायाँ लाग्ने काम कसैले गर्नुहुन्न भन्ने कुरामा विश्वास छ। त्यसले गर्दा थुप्रै साथीहरूसँग सरसल्लाह गर्नुपर्ने र सबै 13 जिल्लाका यो बागमती प्रदेशका सबै यो प्रदेश सांसद मान्य सांसदहरू र नगरपालिका तपाईँहरूले आफ्नै दलका महानगरपालिका नेतालाई विश्वासमा लिन सक्नु भएन, अरू दललाई कसरी विश्वासमा लिनुहुन्छ र विश्वासको मत हासिल गर्नुहुन्छ भनेर विश्वास गर्ने? होइन, अहिले अरू दलसँग नि कुराकानी भइरहेका छ। आज विभिन्न राजनीतिक दलसँग सरसल्लाह हुन्छ र यसबारेमा मलाई विश्वास छ आदरणीय माधव कमरेडहरूसँग नि कुराकानी हुन्छ र हामी भोलि बिहानसम्ममा निष्कर्षमा पुग्छौँ। र यो बिचमा चाहिँ प्रधानमन्त्रीले एकपछि अर्को अध्यादेश जारी गराउनु भएको छ। आज स्थायी कमिटी बैठक बस्यो, मन्त्री परिषद बैठक बस्दैछ, राष्ट्रपति कार्यालयमा जानुभयो। यो प्रधानमन्त्री हुन त सरप्राइज मुभ दिँदै आउनु भएको छ नेपाली राजनीतिमा। यो पटक प्रधानमन्त्रीले के गर्दै हुनुहुन्छ तपाईँलाई थाहा छ? यो बारेमा पहिलो नम्बरमा अलिकति भ्रमपूर्ण प्रचार भइरहेको छ। संसद नचलेको बेलामा अध्यादेश आउनु हाम्रो वर्तमान संविधानको व्यवस्था हो। विगतमा पनि विभिन्न समस्याहरू जस्तो 7वटा अध्यादेशहरू विगतमा आयो। त्यो योभन्दा पहिले संसदको बैठक जुन दिन बस्यो 23 गते त्यही दिन त्यो छलफलमा अगाडि बढाउनु पर्थ्यो। संसदले अब उपयुक्त ठाने पास गर्ने, अनुपयुक्त ठाने फेल गर्ने अधिकार संसदको सार्वभौम अधिकार हो। त्यो गर्नुपर्ने ठाउँमा प्रतिपक्षी दलले रोस्टम गर्ने र सत्तारूढ दलकै केही सांसदहरूले बहिष्कार गर्ने जस्ता अत्यन्त अनहोनी संसदीय व्यवस्थामा कहिल्यै हुनु नहुने खालका कुरा जुन भयो, त्यही कुरोलाई अस्तिको अध्यादेश, त्यही पुरानै अध्यादेशलाई पुनर्ताजगीको निम्ति ल्याएको हो। र अब त्यस्तै गरी रेलवे चाहिँ आइपुगेको छ, त्यसलाई सञ्चालन गर्ने विधि प्रक्रिया बाँकी रहेको हुनाले आएको हो। त्यसले गर्दा विश्वासको मत लिने सन्दर्भमा जसपासँग तपाईँहरूले विश्वास जित्नुभयो, जसपाको विश्वास जित्नु भएको छ, जसपाले भोट हाल्छ तपाईँहरूलाई? के होइन, यो बारेमा मैले भन्दै थिएँ। पहिलो नम्बरमा त अध्यादेश भनेको बाध्यात्मक परिस्थिति हो र अध्यादेशलाई संसदको अधिकार के हो भने अब बस्ने संसदमा त्यो प्रस्तुत भएपछि छलफल गर्ने कि पास गर्ने कि फेल गर्ने सम्पूर्ण अधिकार संसदको हुन्छ। तर छलफलै गर्न दिने कुरो भनेको असंवैधानिक हो भने यो मैले जानकारी दिनु खोजेको हो। अब जहाँसम्म अहिले हामीले अब बागमती प्रदेशकै कुरो होला, विश्वासको मतको विषयमा हामी सबै राजनीतिक दलसँग अनुरोध गरेका छौँ। यो सरकारले विश्वासको मत लिने सन्दर्भमा जसपासँग तपाईँले छलफल गरिरहनु भएको छ, जसपालाई मनाइसक्नु भएको अवस्था हो अथवा के छ? म भन्दैछु, हिजो प्रमुख प्रतिपक्ष दलका नेता आदरणीय शेरबहादुर देउवाजीहरूकोमा पनि गएर हामीले भोट माग्ने त अधिकार छ नि त, हामीलाई विश्वास गर्नुहोस् भन्दा अनुरोध गर्ने कुरा हो। निर्णय उहाँहरूको हो, उहाँहरूलाई हामी अरू जोड गर्ने कुरो भएन, त्यो भएको छ। र त्यसै गरी सबै राजनीतिक दलसँग कुरा गर्नुपर्छ। म अझै तपाईँको मिडिया मार्फत आदरणीय अध्यक्षलाई होइन अब मोहन विक्रमजीहरूसँग पनि, त्यसपछि अब रोहितजीहरूसँग पनि, पुष्पकमल दाहालहरूसँग छलफल गर्नुहुन्छ समर्थनको लागि, सबै माओवादी केन्द्रसँग सबैसँग चाहिँ अब हामीलाई विश्वास मत दिनुहोस् भनेर माग्नुपर्छ। त्यो माग्नु हाम्रो चाहिँ अधिकार हो। दिने नदिने उहाँहरूको कर्तव्य, उहाँहरूको चाहिँ अधिकारको कुरा हो। जसपासँग के भएको छ? कुनै सहमति भएको छ समर्थन प्राप्त गर्ने? जसपासँग धेरै विषयमा असाध्यै सकारात्मक ढङ्गले अगाडि बढिराखेका छ र उहाँहरू पनि आपसमा छलफल गरिराख्नु भएको छ। हाम्रै विगतको जस्तो समस्याहरू उहाँहरूभित्र पनि रहेको छ, तर त्यसबारेमा पनि एउटा टुङ्गोमा पुग्नुहुन्छ र अहिले यतिखेर उहाँहरूको विश्वास प्राप्त हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। एमाले सरकार यतिखेर विश्वासको मत प्राप्त गर्नको लागि भरमग्दुर प्रयास गरिरहेको छ। यति गर्दा पनि विश्वासको मत प्राप्त गर्नु भएन प्रधानमन्त्रीले भने प्रधानमन्त्रीले तत्काल के गर्नुहुन्छ? अब सम्माननीय प्रधानमन्त्री र नेकपा एमाले विश्वासको मत माग्ने हो र प्राप्त भएन भने पनि कुनै आत्तिने काम हुँदैन। नेकपा एमाले त्यसमा चाहिँ प्राप्त हुन पनि सक्छ, नहुन पनि सक्छ भन्ने कुरामा प्रश्न छ। प्राप्त भएन भने संविधान बमोजिम त्यसपछि अब अगाडि कसरी जाने भन्ने बारेमा हामी संविधानको धारा उपधारालाई मिचेर केही पनि गर्दैनौँ र संविधान अनुसार त्यसपछि के गर्ने
कसरी अगाडि बढ्ने भन्ने बारेमा अन्तिममा बडालज्यू तपाईँलाई कि थाहा छ? यति बेला देशभर विश्वभरै कोरोनाको महामारी छ, कोरोनाको कहर छ, जनताहरू जो नागरिकहरू बिरामी छन् उनीहरूले अस्पतालमा बेड पाएका छैनन्, अस्पतालमा त्यो क्षमता पनि छैन, अक्सिजन पाएका छन्। यस्तो हाल बेहाल अवस्थामा तपाईँहरू फेरि सत्ता केन्द्रित राजनीति गर्दाखेरि अलिकति जनताले नागरिकले के भन्लान् भन्ने सोच्नु भएको छ? बडो मार्मिक र महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। मलाई पनि यही कुरा चाहिँ नेपाली जनताको बिचमा, प्रवासमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीको बिचमा भन्न मन लागेको छ। गत वर्ष पनि कोरोनाको अप्टिमम पोइन्टमा पुगेका बेलामा गत वर्षको चाहिँ असार 16 गतेको दिनबाट वर्तमान सरकारको विरुद्धमा उहाँलाई अध्यक्ष र पार्टी अध्यक्ष र होइन, मैले अहिलेको सन्दर्भमा कुरा गरेको अभियान बडालज्यू, चल्यो। अहिले चाहिँ अक्सिजन पाएका छैनन्, अस्पतालमा भर्ना पाएका छैनन्, अस्पतालमा कालोबजारी भएको छ, मेडिकल सामग्रीमा कालोबजारी भएको छ। यो विषयमा आज तपाईँहरूको स्थायी कमिटी बैठकमा चाहिँ छलफल भयो कि भएन? होइन, म तपाईँको 2-3टा कुरा, 4 कुरा एकैचोटि सोध्नुभयो। म अहिलेको कुरा सक्छु। गत वर्ष पनि असार 16 गते यस्तै समस्या परेको बेलामा प्रधानमन्त्रीलाई हटाउने अभियान सुरु भयो। अहिले पनि यतिखेर प्रधानमन्त्रीलाई हटाउनु पर्ने कुनै जरुरत थिएन। त्यो हटाउनको निम्ति अनेक खालका षड्यन्त्रहरू भइराखेका छन्। त्यो बारे म अहिले धेरै चर्चा गर्न चाहन्न र उहाँहरूलाई पनि धेरै मन दुखाउन पनि म चाहन्न। जहाँसम्म अब कोरोना महामारीको बारेमा अस्तिको स्थायी समितिको बैठकको सम्पूर्ण समय कोरोना महामारीको बारेमा संसारका जुनसुकै देशबाट भए पनि अक्सिजन सिलिन्डर ल्याउने कुरा र भ्याक्सिन ल्याउने कुरा, औषधि व्यवस्था गर्ने कुरा तपाईँलाई थाहै छ। र अहिले चाहिँ यो चाहिँ विभिन्न खालका यो औषधिहरू विभिन्न देशबाट ल्याउनको निम्ति चाहिँ युद्ध स्तरमा अगाडि बढेको छ। र अर्को कुराहरू औषधिहरू ल्याउनको निम्ति जुन अब्स्टाकल, जस्तो इन्डियाको निम्ति हामीले चाहिँ भुक्तान गरिसकेकै चिज पनि इन्डियाले केही समयको लागि निर्यातमा रोक लगाएको छ, उनीहरूको अप्ठ्यारो भएको हुनाले। र अर्को 50 लाख भाइ ल्याउने बारेमा केही प्राविधिक समस्याहरू भएको रहेछ। पहिले अन्तिममा बडालज्यू, 20 लाखको जुन सरकार जगाउन तपाईँले त्यत्रो कार्यकर्ता सडकमा उतार्नु भयो। अब यो जनता जोगाउनुको लागि, कोरोनालाई नियन्त्रणमा रोकथामको लागि चाहिँ आफ्नो कार्यकर्ता परिचालन गर्नुहुन्न? सम्पूर्ण शक्ति परिचालन गर्नको निम्ति अस्तिको स्थायी समितिको बैठकले निर्णय गरेका छ। र युद्ध स्तरमा सबै 761 वटै सरकार र त्यहाँ रहेका सबै जनप्रतिनिधिहरू पार्टीको पङ्क्तिलाई र प्रत्येक पालिकामा अब त्यो डेस्क राखेर अगाडि बढाउनुको निम्ति, जिल्लामा त्यो गर्नको निम्ति हामीले निर्देशन जारी गरिसकेका छौँ।